नमस्कार। नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम मफसल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। देशको समसामयिक राजनीतिक आर्थिक शैक्षिक मुद्दाहरूमा बहस चलाउने उद्देश्यले तयार पारिएको यो कार्यक्रम यहाँहरूले हेरिरहनु भएको आफ्नै टेलिभिजन लुम्बिनी टेलिभिजनबाट हरेक आइतबार राति यसै समयमा प्रसारण हुने गर्दछ। आदरणीय दर्शक महानुभाव, आज हामीले देशको समसामयिक राजनीतिको विषयमा छलफल गर्नेछौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता ठाकुर गैरे। आउनुहोस् दर्शक महानुभाव, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत। हजुर, धन्यवाद। एमाले पछिल्लो समय चर्चामा छ, यसको कारण के हो? नेकपा एमाले राष्ट्रिय राजनीतिमा सधैँ चर्चामा छ र सधैँ देश र जनताप्रति जिम्मेवार भूमिकाका साथ अगाडि बढ्ने प्रयत्न पनि गरिरहेको छ। नेकपा एमाले आम मानिसको जनताको नजरमा हेर्दा संविधान सभाको परिणामलाई हेर्दा तेस्रो पोजिसनमा छ, तर यो सधैँ फर्स्ट पोजिसनमा छ। नेकपा एमालेका निर्णयहरू अन्ततोगत अन्तिममा एमालेका विचार र निर्णयहरू नै अन्तिम सत्य हुने गरेका छन् र अहिले पछिल्लो समयमा संविधान सभाको विघटनपछि नेकपा एमाले अगाडि सारेका निर्णयहरू भूमिकाहरूले देश र जनताप्रति अझ बढी जिम्मेवार बनाएको छ र सँगसँगै अर्को हिसाबले पनि नेकपा एमाले चर्चामा छ कि अहिले नेकपा एमाले भित्र केही समस्याहरू छन्, केही नेतृत्वमा रहनुभएका नेताहरूका केही फरक विचारहरू छन्, जसको कुराले पनि नेकपा एमाले भित्रको जीवनलाई तरङ्गित गरेको छ। तर यो समग्र हिसाबले हामी आफ्ना आन्तरिक जीवनहरूका बारेमा छलफल गर्दै निष्कर्षमा निकाल्दै देश र जनताप्रति इमान्दारिताका साथ मुलुकको अहिलेको आवश्यकता शान्ति प्रक्रियालाई पुरा गर्ने, संविधान निर्माण गर्ने, मुलुकलाई राज्यको पुनर्संरचनाको बिन्दुमा पुर्याउने र आर्थिक सामाजिक रूपान्तरणको बाटोमा जाने यो आन्दोलनलाई नेकपा एमाले एउटा नेतृत्वदायी भूमिकाका साथ अगाडि बढ्ने प्रयत्न गर्यो। यहाँले बडो जिम्मेवारका साथ अगाडि बढिरहेछ भन्नुभएको छ, तर एमालेको गतिविधि, एमालेका नेताहरूको गतिविधि अलिकति यो अस्वाभाविक, गैर जिम्मेवार, गैर कम्युनिस्ट चरित्रको भनेर आलोचना हुन थाल्यो नि। अवश्य पनि नेकपा एमाले भित्र एउटा बहस प्रारम्भ भयो। यद्यपि त्यो बहस देशका सबै दलहरूभित्र छ। खास गरी एकीकृत नेकपा माओवादीले आफूले सञ्चालन गरेको कथित जनयुद्धको बेला जनयुद्धलाई फस्टाउने, जनयुद्धको पक्षमा जागरण पैदा गर्ने, जनयुद्धमा मानिसहरूलाई सामेल गराउने एउटा गलत उद्देश्यका साथ नेपाली जनताको बीचमा एउटा जातीय विष वृक्षको रोपण गर्यो। त्यो विष वृक्ष अहिले फल्ने प्रक्रियामा फल्न खोजिरहेको छ र त्यसका प्रभावहरू अहिले पार्टीहरूभित्र देखिएका छन्। नेकपा एमाले स्पष्ट रूपले नेपालको राज्यको पुनर्संरचना गर्दा जातीय पहिचानलाई, भाषिक पहिचानलाई, सांस्कृतिक पहिचानलाई, भौगोलिक पहिचानलाई, हाम्रा चाहिँ परम्परागत मान्यता मूल्यहरूलाई का पहिचानहरूलाई सम्बोधन गर्दै नेपालको अहिलेको बहुजातीय अवस्था, बहुभाषिक अवस्था, बहुसांस्कृतिक अवस्था र सबै जिल्लामा रहेको त्यो अवस्था र सँगसँगै सबै जातिहरू अल्पमतमा रहेको समेत पक्षलाई ध्यान दिँदै हामी पहिचानका आधारहरू, सामर्थ्यका आधारहरू सहित हामी चाहिँ स्पष्ट रूपले बहुपहिचानमा आधारित भएर यसको नामाङ्कन गर्ने, बहुपहिचानमा आधारित भएर यसलाई अगाडि बढाउने कुरामा हामी पछिल्लो समयमा चाहिँ हामीले हाम्रा बारेमा केही जिज्ञासाहरू, केही आलोचनाहरू उठिरहेको सन्दर्भलाई समेत सम्बोधन गर्ने गरी नेकपा एमाले निर्णय गरेको छ र अब त्यो निर्णयलाई बोकेर हिँड्नु एमालेका सबै नेता कार्यकर्ताहरूको चाहिँ अनिवार्य शर्त हो र सबैले त्यसलाई पालना गर्नु। एमालेको एउटै कारणले संविधान बनेन, जुन कारण हो पहिचानको राज्य दिन खोजेन एमाले, जातीय पहिचानको आधारमा राज्य दिन खोजेन, यो आरोप छ यहाँ। नेकपा एमाले बडो स्पष्टका साथ भनिरहेको छ, नेकपा एमाले एकल जातीय पहिचानको पक्षमा छैन। नेकपा एमाले एक मधेस एक प्रदेशको पक्षमा छैन। नेकपा एमाले नेपाली जनताको राष्ट्रिय एकताको भावनालाई टुटाउने, विशृङ्खलित गर्ने, राष्ट्रिय एकतालाई खण्डित गर्ने, जनताको धार्मिक सहिष्णुतालाई टुक्र्याउने, जनताको जातीय सद्भावलाई चाहिँ छिन्नभिन्न बनाउने पक्षमा नेकपा एमाले छैन। यो बडो स्पष्ट कुरा हो। तर तपाईले संकेत गर्नुभएको र अहिले कतिपय कोणबाट आलोचना गर्ने गरिएको कतै नेकपा एमालेले एकल जातीय पहिचान
स्वीकार नगरेको कुराले मात्रै संविधान बनेन अथवा संविधान सभा विघटन भएको हो कि भन्ने कोणबाट जुन चर्चा गरिँदैछ त्यो महत्त्वपूर्ण कारण होइन। महत्त्वपूर्ण कारण एकीकृत नेकपा माओवादी मुलुकमा संविधान बनाउने पक्षमा थिएन। एकीकृत नेकपा माओवादी मुलुकमा चाहिँ शान्ति स्थापनाको कार्यलाई पूर्णतामा दिने पक्षमा थिएन। एकीकृत नेकपा माओवादी संविधान बन्न नदिएर मात्रै नेपालको अहित चाहने कथित वैदेशिक शक्तिहरू, साम्राज्यवादी शक्तिहरूको इन्ट्रेस्ट पुरा गर्न सकिन्छ र आफ्नो नेपालभित्र प्रचण्ड पथीय एउटा उग्रवादी चिन्तनलाई, चेतनालाई नेपालमा फैलाउन सकिन्छ भन्ने गलत भ्रममा, गलत त्यो मान्यतामा माओवादी थियो। त्यसकारणले चाहिँ उसले 2 गते सहमत भएको 11 प्रदेशको विपक्षमा खडा भयो। अन्यथा त्यो त सहमतिको भएको विषय थियो। बहुपहिचानमा आधारित भएर राज्यको नामाङ्कन गर्ने विषयमा पछिल्लो समयमा अरू चाहिँ स्वयं त्यो जनजाति पृष्ठभूमिका नेताहरूको पनि त्यसमा सहमति थियो, तर पनि एकीकृत नेकपा माओवादी त्यसमा तयार भएन। यसको अर्थ हामीले देख्न सक्छौँ कि 4 बुँदे सहमतिको जगमा उभिएको, विपा सम्झौता गर्न तयार भएको र आज पछिल्लो समयमा आइपुग्दा नेपालको अन्तर्राष्ट्रिय विमानस्थल भारतीय कम्पनीलाई दिन तयार भएको, यी सबै कुरा बुझाएर पनि सिङ्गो एक मधेस एक प्रदेश दिन तयार हुने, मुलुकमा चाहिँ एकल जातीय पहिचान दिन तयार हुने, नेपालको सम्पूर्ण सार्वभौमिकतालाई समेत गुमाउन तयार हुने, तर प्रधानमन्त्रीमा बसिरहनु पर्ने नेकपा माओवादीको त्यो सत्ता मोहको, सत्ता केन्द्रित त्यो प्रचण्ड पथीय मान्यताले नै संविधान सभा विघटन भएको हो, विघटन गराइएको हो र यो विशुद्ध माओवादीको कारणले संविधान सभाको अवसान भएको हो भन्ने विषय अब कसैका नजरमा पनि त्यो भ्रमको विषय छ भन्ने मलाई लाग्दैन। जस्तो यहाँले भने जस्तै सबै कुराहरू मान्दै जाने हो भने नेकपा एमाले भित्र किन द्वैमत देखा पर्यो? हामीलाई पनि यो अचम्म लागिरहेको छ र आम नेपाली जनतालाई अचम्म लागेको प्रश्न यही हो। त्यसमा निर्णय गर्न सक्ने अवस्थामा पनि हुनुहुन्थेन? होइन, हामी निर्णय गर्न सक्ने अवस्थामा थियौँ र गऱ्यौँ। अब यही प्रश्न हो कि हामीले चाहिँ हामीभित्र केही जुन प्रश्नहरू उठेका छन्, मलाई लाग्छ एमालेको पछिल्लो केन्द्रीय कमिटीको बैठकपछि नेकपा एमालेले लगाउन खोजिएका जति पनि चाहिँ आरोपहरू थिए ती सबै आरोपहरू खण्डित भएका छन् र नेकपा एमाले सम्पूर्ण रूपले त्यो निर्णयप्रति सहमत छ र नेकपा एमाले मात्रै होइन कि एमालेले पछिल्लो समयमा गरेको 7 प्रदेश बहुपहिचानमा आधारित नाम र यसका आधारमा जाने विषय अहिले आम नेपाली जनताको एउटा साझा विषय बनेको छ र अब यो साझा विषयलाई नेकपा एमाले भित्र केही फरक मत राखिरहनुभएका नेताहरूले समेत त्यसलाई स्वीकार गरेर कतिपय चाहिँ विमतिका प्रश्नहरू छन् भने पनि ती विषयहरूलाई पार्टीभित्र आन्तरिक हिसाबले छलफल गर्दै यो कुरालाई बोकेर जाने कुराले नै नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा, नेपाली जनताको परिवर्तनको चाहना, शान्ति प्राप्त गर्ने, संविधान प्राप्त गर्ने र आर्थिक सामाजिक रूपान्तरण प्राप्त गर्ने र सँगसँगै नेपालमा अहिलेसम्म विद्यमान रहेका जातीय विभेदहरू, नेपालमा विद्यमान रहेका क्षेत्रीय असन्तुलनहरू, नेपालमा विद्यमान रहेका सामाजिक सांस्कृतिक विभेदहरू र यी सम्पूर्ण कुराको हल गरेर जान सकिन्छ भन्ने दृढताका साथ अगाडि बढ्नुपर्छ। जस्तो नेकपा एमालेका नेताहरू अरू पार्टीको मिटिङमा जाने, अरू पार्टीको कार्यक्रमहरूमा भाषण गर्ने, अरू पार्टी जस्तै गतिविधि गर्ने, यो यसले पार्टीलाई कहाँ पुर्याउँछ? यहाँहरूको सोच के छ? अवश्य पनि पार्टीभित्र अलग विचार समूहको नाममा माओवादीका नेता वैद्यहरूले अवलम्बन गरेको बाटो पछ्याउने जुन प्रयत्न, त्यसका केही सिम्बलहरू देखा परेका छन्। ती चिजहरू पार्टी विरोधी त हुन् नै, ती चिजहरू नेपाली जनताको भावना र नेपाल राष्ट्रको भावना पनि विपरीत कुरा हुन्। पार्टीले पार्टीको बैठकमा नआउने, पार्टीको बैठकमा सामेल नहुने तर बाहिर भेला बैठक गर्दै हिँड्ने कुरा त्यो किमार्थ चाहिँ त्यो शोभनीय विषय छैन। नेताहरू जिम्मेवार हुनुहुन्छ र कारबाही भन्दा पनि उहाँहरूले एक प्रकारको उहाँहरूमा महसुसी निर्माण भएको छ र मलाई विश्वास छ कि निकट भविष्यमा उहाँहरूले त्यो पार्टीको निर्णयलाई आत्मसात गरेर केही विषयहरू छन् भने त्यो पार्टीभित्र आएर छलफलमा भाग लिने, पार्टीलाई करेक्सन गर्नुपर्ने छ भने करेक्सन गर्ने बाटो अवलम्बन गर्नुहुनेछ। यदि त्यो कुरा भएन भने, त्यो कुरा चाहिँ नभएर अलग्गै हिँड्ने प्रयत्नहरू भयो भने अवश्य पनि पार्टीले आफ्नो विधान पद्धति अनुरूप अगाडि बढ्नै पर्छ र बढ्नेछ। अब यो एमालेलाई कम्युनिस्ट चरित्रको पार्टी भन्ने या प्रजातान्त्रिक चरित्रको पार्टी भन्ने, प्रगतिशील पार्टी भन्ने, के भन्ने? नेपाली जनताले के भनेर बुझ्ने? नेकपा एमाले मूल रूपमा कम्युनिस्ट पार्टी हो। नेकपा एमालेको विचार मार्क्सवादी विचार हो।
नेकपा एमाले आज नेपालमा यदि कोही कम्युनिस्ट चरित्र भएको पार्टी छ भने त्यो नेकपा एमाले हो भन्ने कुरा त आज नेपालका विरुद्ध बाहिरबाट भित्रबाट गरिएका गतिविधिहरूबाट पनि प्रष्ट हुन्छ। तपाईँ आजै हेर्नुहोस् कि हामी अहिले सुन्दैछौँ, चर्चा गर्दैछ, हामीले चाहिँ आज नेपालमा बहसहरू निर्माण भएका छन् कि मधेसवादी दलहरू र माओवादीहरूको गठबन्धन किन सम्भव भयो? त्यो गैर कम्युनिस्ट चरित्र भएका कारणले सम्भव भयो। आज अझै प्रयत्न गरिँदैछ कि माओवादी, मधेसवादी र कङ्ग्रेसलाई समेत एक ठाउँमा उभ्याएर एमालेलाई एक्ल्याउने कुरा गर्दैछन्। यसबाट प्रश्न के हुन्छ? यसबाट मधेसवादीहरूसँग गठबन्धन हुँदाखेरि आज जस्तो लोकतान्त्रिक मधेसी मोर्चा को हैसियतमा चाहिँ नेपालको राष्ट्रिय स्वाधीनतालाई गुमाउने सम्झौता गर्न तयार भएर मोर्चा तयार भएको थिएन। हामीले चाहिँ विपा सम्झौता गर्न तयार भएर, सुपूर्वकी सन्धि गर्न तयार भएर, विमानस्थल सुम्पिन तयार भएर, वा चाहिँ नेपालका चाहिँ के छ भन्दाखेरि नेपालमा एक मधेस एक प्रदेश दिन तयार भएर हामीले सम्झौता गरेका छैनौँ। नेकपा एमाले सम्झौता गरेको छैन। त्यसकारणले आजको सन्दर्भमा हामी देखिरहेका छौँ कि नेपालमा आज नेपालको हित नचाहने शक्तिहरूका निम्ति एकमात्र बाधक शक्ति, नेपाललाई केन्द्र भाग बनेर चीनबाट तिब्बत टुक्र्याउने अभियानको बाधक शक्ति, नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा चाहिँ उभिने नदिनेहरूका निम्ति बाधक शक्ति, नेपालको प्रगतिशील रूपान्तरण नचाहने शक्तिहरूका निम्ति बाधक शक्ति यदि कोही बनिरहेको छ भने नेकपा एमाले बनिरहेको छ। यसको अर्थ के हो भने नेकपा एमाले कम्युनिस्ट शक्ति हो, नेकपा एमाले प्रजातान्त्रिक शक्ति हो, नेकपा एमाले परिवर्तनको पक्षधर शक्ति हो, नेकपा एमाले नेपालका सम्पूर्ण शोषित पीडित न्यायप्रेमी जनताको शक्ति हो। त्यसकारणले त्यो अरू विरोधी शक्तिहरूका निम्ति बाधक बनेको छ। यो अहिलेको समस्या पार्टीभित्र जनताको बहुदलीय जनवाद अलमलमा परेका कारणले हो। यो समस्या जुन समस्या नेकपा एमाले भित्र कतिपय कोणबाट कहिले कहिले जनताको बहुदलीय जनवादलाई बुझाउने कुरामा यदाकदा समस्याहरू देखा नपरेका होइनन्। समय अनुकूल, परिस्थिति अनुकूल, आजको चाहिँ परिवर्तनको मानिसको चेतना अनुकूल, आजको आवश्यकता अनुकूल हामीले जनताको बहुदलीय जनवादलाई विकसित गर्दै जाने कुरामा चाहिँ अझ हामी चाहिँ अझै एउटा व्यापक छलफलका साथ अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ छ। जस्तो यहाँहरूका पार्टीका जनजाति नेताहरूले जुन जातीय राज्य माग्नु भएको छ नि, यहाँहरूले पार्टीभित्र बस्दाखेरि अवसर नदिएका कारण हो या अरू कुनै कारण हो? के कारण हुन सक्छ कि उहाँहरूले जातीय राज्यको पक्षमा वकालत गर्दै हुनुहुन्छ? मलाई लाग्छ नेकपा एमाले मात्रै एउटा त्यस्तो पार्टी हो नेपालमा जसले महाधिवेशनमा जनजातिहरूलाई आरक्षणको विषय व्यवस्था गरेर मधेसी समुदायका नेताहरूलाई आरक्षणको विषय बनाएर, महिलाहरूको चाहिँ क्षेत्रलाई आरक्षणको विषय बनाएर, अति दुर्गम पिछडिएको क्षेत्रलाई आरक्षणको विषय बनाएर केन्द्रीय कमिटीलाई पूर्ण रूपले समावेशी बनाउने त्यो वैधानिक व्यवस्थाका साथ त्यो कसैले गरेको छ भने त्यो नेकपा एमाले गरेको छ। अझै तपाईँलाई अगाडिको कुरा जोड्नुहुन्छ भने आजभन्दा चाहिँ अगाडि नेपालमा सम्पन्न भएको स्थानीय निकायकै कुरा गर्नुहुन्छ भने देशभरि सम्पन्न भएको नगरपालिकाको चुनावको मेयरहरूको तपाईँले इतिहास एकचोटि पल्टाउनु भयो भने देशका सम्पूर्ण नगरपालिकामा 50% मेयरहरू चाहिँ जनजाति पृष्ठभूमिको हुनुहुन्थ्यो। जिल्ला विकास समितिको सभापतिको कुरा गर्नुहुन्छ भने 50% चाहिँ सभापतिहरू जनजाति पृष्ठभूमिको हुनुहुन्थ्यो। आज पार्टीमा केन्द्रीय कमिटीको उपाध्यक्ष करिब चाहिँ 26-27 को सङ्ख्यामा चाहिँ जनजातिको नेताहरू, करिब 20-21 को सङ्ख्यामा मधेसी समुदायको नेताहरू केन्द्रीय कमिटीभित्र हुनुहुन्छ। यो अरू कुनै पार्टीमा छ? अरू कुनै कसैले यस्तो कुरा वैधानिक व्यवस्था गरेको छ? त्यसकारणले यद्यपि म तपाईँसँग जोडेर भन्न चाहन्छु, यति हुँदाहुँदै पनि नेपाली समाजमा जातीय विभेदहरू कायम छन्, लैङ्गिक विभेदहरू कायम छन्, क्षेत्रीय विभेदहरू कायम छन्। त्यसभित्र पनि अझै उत्पीडित समुदाय माथिको चाहिँ अत्याचार अझ बढी चाहिँ हाम्रो देशमा मूल समस्याको रूपमा छ। त्यसकारणले उहाँहरूको बुझाइ यो जातीय राज्यले त्यसको समाधान गर्छ भन्ने हो। उहाँहरूले त्यसरी भन्दै गर्नुभएको छ, तर मान्यताका हिसाबले विचार सिद्धान्तका ठाउँमा आज एउटा कम्युनिस्ट विचार सिद्धान्तमा उभिएर हेर्ने हो भने जातीय राज्यबाट
जातीय राज्य निर्माण गरेर मुलुकको समस्याको समाधान हुने होइन। त्यो समस्याको समाधान हामीले चाहिँ वैचारिक नेतृत्वमै गर्नुपर्दछ। त्यो दिशामा नेकपा एमाले छ। यो पछिल्लो समय मानिस एक अन्तर्राष्ट्रिय जाति भनेर कसम खाने कम्युनिस्टहरू नै जातीय राज्यको वकालत गर्नुलाई आजका युवाहरूले कसरी बुझ्ने? होइन, अवश्य पनि त्यसमा चाहिँ एउटा अनौठो परिस्थिति निर्माण भएको छ। एकातिर हामी चाहिँ मुलुकलाई धर्मनिरपेक्ष घोषणा गर्छौँ, अर्कोतर्फ मुलुक जातीय हुनुपर्छ भन्छौँ। यो आफैमा चाहिँ विरोधाभासपूर्ण कुरा छ। सेकुलर स्टेट भनेको त्यो धार्मिक हिसाबले पनि सेकुलर हो र त्यो जातीय हिसाबले पनि सेकुलर हो। त्यसले गर्दाखेरि हामीले चाहिँ आजका चाहिँ गरिबीका समस्याहरूलाई, आजका जातीय समस्याहरूलाई हामीले विशेष नीति निर्माण गर्दै हामीले सम्बोधन गर्नुपर्दछ। पार्टीमा नयाँ नेतृत्व निर्माण गर्नका लागि पार्टी विधानमा अझ समृद्ध वैधानिक व्यवस्था गरेर जानुपर्दछ र मानिसलाई चाहिँ जातिगत रूपले होइनकि मानिस बनाउने र सँगसँगै मानिस भएर जिउने, मानिस भएकोमा गर्व गर्ने बनाउनका लागि हामीले अझ धेरै योगदान गर्नुपर्ने परिस्थिति निर्माण भयो। मैले अघि पनि भने माओवादीले बन्दुक बोक्ने मान्छेहरू तयार गर्ने नाममा, युद्धको पक्षमा चाहिँ जनमत निर्माण गर्ने नाममा जुन विष वृक्ष रोपण गरेको थियो, आज त्यसले हामीलाई एउटा अन्यल पैदा गरेको छ र एउटै गाउँमा, एउटै समाजमा आँगन जोडिएका दुईटा परिवारको बीचमा द्वन्द्व सिर्जना गर्ने जुन परिस्थिति बनाउन खोजिँदैछ, त्यसबाट जोगाउनको लागि हामीले एउटा राष्ट्रिय एकताको भावनाका साथ, जातीय सद्भावको भावनाका साथ, धार्मिक सहिष्णुताको भावनाका साथ र मूल रूपमा आज चाहिँ एउटा राष्ट्रिय एकताको सम्भाग शक्ति एउटा शक्ति बन्न नसकिरहेको अवस्थामा हामीले त्यो ठाउँ ग्रहण गर्दै हामीले चाहिँ आज उत्पन्न भएका यी सबै यावत समस्याहरूलाई हल गर्नको निम्ति तयार गर्नुपर्ने, त्यो जिम्मेवारीका साथ एमालेले आफूलाई प्रस्तुत गर्नुपर्ने बेला भएको छ र हामी युवाहरूले त अझ धेरै यसप्रति चाहिँ भूमिका निर्वाह गर्न जरुरी छ। जस्तो के आलोचना भइरहेछ भने नेपाली युवाहरूलाई विशेष गरेर अपराधिक, यो राजनीतिसित जोडेर अपराधिक क्रियाकलापमा संलग्न हुने युवाहरूलाई पार्टीहरूले संरक्षण दिने गरेको यस्तो खालको आलोचनाहरू भइरहेछ र विशेष गरेर प्रहरीको स्टडीमा पनि राजनीतिमा अपराधीकरण भयो, अपराधीहरूलाई संरक्षण गर्ने काम भयो र युवाहरू यतातिर गलत बाटोतिर लाग्यो भनेर भनिराखिएको अवस्था छ। यो के भन्नुहुन्छ? एउटा अवश्य पनि यो धेरै चिन्ताको विषय पनि हो र संवेदनशील विषय पनि हो। नेपाली राजनीतिमा राजनीतिक वैचारिक काम कम हुने, पार्टीहरूले आफ्ना राजनीतिक वैचारिक कामहरू कम गर्ने, सीमित नेतृत्व तहमा चाहिँ छलफल हुने र निर्णयहरू हुने, पार्टीका केन्द्रीय कमिटीहरू कमजोर हुने, नेता बलिया हुने, एउटा नेता बलियो हुने, केन्द्रीय कमिटी कमजोर हुने, आम पार्टी पङ्क्ति कमजोर हुने, जुन खालका चाहिँ एउटा त्यस्ता खालका प्रवृत्तिहरू जुन रूपमा देखा परेका छन्, यी हानिकारक विषयहरू हुन्। जहाँसम्म तपाईँले सङ्केत गर्नुभएको विषय, त्यसको पछाडि एउटा महत्त्वपूर्ण कारण छ कि एउटा समय नेपालमा संविधान सभामा माओवादी पहिलो शक्ति बनेपछि अथवा माओवादी युद्ध विराम गरेर बाहिर सार्वजनिक भएपछि, वाइसिएल बनेपछि जे पनि गर्न पाइन्छ, माओवादी बनेपछि जे पनि गर्न छुट्छ भन्ने एउटा परिस्थिति जुन रूपमा तयार भयो र जनताको सम्पत्ति कब्जा गर्नेहरू, जनताको सम्पत्ति लुट्नेहरू, सरकारी सम्पत्ति लुट्ने मानिसहरू माओवादीबाट संरक्षित हुने र राज्यले केही पनि दण्ड दिन नसक्ने जुन परिस्थिति निर्माण भयो, त्यसका नाममा त्यसका अवशेषहरू, त्यसका केही त्यसबाट चाहिँ अरू दलहरूका मानिसहरू पनि केही प्रभावित हुने एउटा अवस्था बन्यो। त्यसलाई नियन्त्रण गर्नको निम्ति चाहिँ धेरै जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने आवश्यकता छ र देशमा मौलाउँदै गएको गुण्डागर्दी, त्यो आपराधिक प्रवृत्तिलाई हामीले अन्त्य गर्नैपर्छ। यद्यपि तपाईँले जोड्नु भएको पार्टीहरूभित्र नै बढी आपराधिक गतिविधि भएको हो कि पुलिसको रिपोर्ट पनि जुन भन्नुभएको छ, त्योभन्दा ज्यादा चाहिँ विषय पार्टीभित्र बाहिरको विषय छ। प्रशासनिक संयन्त्रभित्र, प्रहरी प्रशासनभित्र, अरू ठाउँहरूभित्र पनि यस्ता प्रवृत्तिहरू हावी भएका छन्। हामीले चाहिँ राज्यलाई बलियो बनाउन नसक्दा, जननिर्वाचित सरकार निर्माण हुन नसक्दा, एउटा जिम्मेवार राजनीतिक शक्ति मुलुकको नेतृत्वदायी भूमिकामा आउन नसक्दाका परिणामहरू हुन्। त्यसकारणले छिटोभन्दा छिटो संविधान बनाउने र जननिर्वाचित शासन व्यवस्था स्थापित गर्ने कुराले नै यी विषयहरूलाई नियन्त्रण गर्ने प्रक्रियामा जान सकिन्छ। अन्यथा यो तरल राजनीतिमा हामीले यस्ता चिजहरू अझ बढी भोग्नुपर्ने त्यो बाध्यता हामीसँग हुन्छ। संविधान सभाको चुनाव हुँदैछ, नेकपा एमाले त्यसमा कसरी आफ्नो भूमिका निर्वाह गर्छ?
पहिलो कुरा त यो मङ्सिर 7 गते बाबुराम भट्टराईले घोषणा गरेको संविधान सभाको चुनाव हुँदैन, यो सम्भव छैन। गराउँछु भनिराख्नु भएको छ नि त। अब त्यो अब प्रधानमन्त्रीको पदमा भएको र आफूले घोषणा गरेको कारणले त्यसको पक्षमा सार्वजनिक रूपमा बोल्नु आफ्नो कर्तव्य ठानेर उहाँ बोलिरहनु भएको होला। तर उहाँ आफै मलाई लाग्छ भित्र मनमा यो सम्भव छैन, मैले नहुने काम गरेँ भनेर पश्चाताप गरिरहनु भएको हुनुपर्छ। यसको मतलब चुनाव हुन्न या मङ्सिर 7 गते हुन्न। यदि चुनाव भयो भने होइन, मङ्सिर 7 गतेलाई यदि चुनाव भयो भने भन्नै पर्दैन, यो हुन्न। तर मुलुकमा चुनाव हुन्छ, मुलुकमा चुनाव हुन्छ। त्यो चुनाव भनेको अहिले अन्तरिम संविधानले व्यवस्था गरेको बाँकी रहेको एकमात्र आजको जनताका प्रतिनिधिमूलक शक्तिका रूपमा रहेका राजनीतिक दलहरूको सहमतिमा राष्ट्रिय सहमतिको परिस्थिति बनेर राष्ट्रिय सहमतिको सरकार बनेर त्यो राष्ट्रिय सहमतिको सरकारले घोषणा गरेको दिनमा चुनाव हुन्छ। संविधान सभाको चुनाव हुन्छ वा व्यवस्थापिकाको संसदको चुनाव हुन्छ, के हुन्छ भन्ने विषय पनि अहिले चाहिँ निर्णित विषय छैन र त्यो राष्ट्रिय सहमतिपछि मात्रै थाहा हुन्छ। एक थरी सभासदहरू के भन्छन् भने संविधान सभाको अध्यक्षले बोलाएको संविधान सभाको बैठकै अन्त्य भएको छैन, अब फेरि बैठक निरन्तर छ भनेर भनिरहेछन्। यो कस्तो खालको? अब यो चाहिँ नेपालमा म के छु, के गर्दाखेरि मलाई फाइदा हुन्छ भन्ने कोणबाट गरिएका विषयहरू मलाई लाग्छ महत्त्वपूर्ण विषयहरू होइनन्। तर बहुसंख्यक मानिसहरूलाई लाभ हुने भएकोले बहुसंख्यक मानिसहरूको प्रयत्नले दबावले गलत निष्कर्षमा पुग्न सक्ने सम्भावनाहरू विद्यमान हुन्छन्। त्यसकारण हामी सबै सचेत हुनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यसको मतलब एमाले संविधान सभाको पुनर्स्थापनाको पक्षमा छैन। होइन, नेकपा एमाले अहिले चाहिँ यसको औपचारिक निर्णयका हिसाबले नेकपा एमाले राष्ट्रिय सहमतिको सरकार बन्ने र राष्ट्रिय सहमति कायम भएपछि त्यसमा मूल रूपमा अहिलेको चाहिँ के अरे विवादको बाँकी विषय राज्यको पुनर्संरचनाको विषयमा दलहरूको बीचमा सहमति भएपछि मात्रै राज्यको पुनर्संरचनाको विषय जुन विवादमा छ त्यो विषयमा दलहरूको बीचमा सहमति भएपछि राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने कुरामा सहमत भएपछि संविधान सभामा विगतमा सहमति भएका डकुमेन्टहरूलाई फाइनल डकुमेन्ट तयार गरेर त्यसमा दलहरूको बीचमा सहमति भएपछि अथवा संविधान सभा अथवा बहुमतका आधारमा संविधान सभाले निर्णय गर्छ भन्ने डरले एमाले यो ब्याग हुँदैछ। होइन, आज संविधान सभामा प्रतिनिधित्व गरेका राजनीतिक दलका नेताहरूले आजको विवादको समाधान कसरी गर्ने भन्ने विषयमा जब सहमति हुनेछ त्यसमा हस्ताक्षर हुनेछ, हस्ताक्षर हुन तयार हुने परिस्थिति हुनेछ, त्यो कुरासित सँगसँगै हामी यसको चाहिँ घोषणा कुन विधिबाट गर्ने त्यो विषयमा हामी छलफल गर्न तयार छौँ। तर त्यो सहमतिका साथ हुनेछ, त्यो प्रयोजनका निम्ति हुनेछ। त्यो नेकपा एमालेको आजको मान्यता हो। हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। हार्दिक धन्यवाद। दर्शक महानुभाव, कार्यक्रम मफसल चौतारीका लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी हप्ता नयाँ अतिथिका साथमा यहाँहरूका माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।